ela sangue de não na máscara de quase pode ver barrar a mão no vai barrar a mão na alop é que não Alcohol is my mistake on the case anytime. Yeah, I'll kill you.
छैन के अल्कोहल अल्कोहल भने फेरि पिउँदै सम्झिनु होला फेरि पिजानु हुन्छ त तपाईँ त अल्कोहल हुनु सम्झाउनु पर्छ अल्कोहल भनेको यो छुट्टै किटानुको लागि बनेको अल्कोहल हो किटाहरू हेरेर यसो किटकिटी मारिदिँदा हुँदैन त्यो कोरोना भाइरसको किटानु आँखाले देख्नै नसकिने हुन्छ त्यही र त गाह्रो हुन्छ त त्यही र त अब बस्दाखेरि पनि देखिँदैन अनि तपाईँ साबुन पानीले जहिले पनि हात धुनु पर्छ अनि नुहाउनु भएको छ कि छैन नुहाउनु कोरोना भाइरसलाई त मेरो गन्धले त मारिरहन्छ नि कति मेरो साथी बिहोसै ए भगवान् त्यो कोरोना भाइरस भनेको त त्यो फोहोरले अब मान्छे पो त फोहोरले गर्दा उल्टी आउँछ कोरोना भाइरस पनि त्यस्तै हुन्छ सम्झिनु भएको त्यस्तो होइन त कोरोना भाइरसलाई त झन् फोहोर भनेपछि असाध्यै मनपर्छ यो एउटा किटाणु हो के त्यही भएको कारणले गर्दा सरसफाइमा ध्यान दिनुपर्छ मैले भनेको बुझ्नुमा कुरा जति आफूले भ्याए जति बेला पनि नुहाइरहेको भइहाल्छ सरसफाइ भनेको आफूलाई अलिकति मिलाएर नि हो पानीमा चुबुल्की मारिरहनु त कसले भन्छ त अरे भगवान् त्यो मिलाएर के अब त्यो रोगले हेर्नु न तपाईँ त झन् यस्तो फोरी फोरी देखिन्छ कोरोना भाइरस त झन् फोरी मान्छेलाई एकदमै मन पराउँछ अलिक नुहाउनु गर्नु अनि यस्तो बस्ती नराम्री यस्तो थोची बुढीलाई त के त्यस्तो हुन्छ नराम्रीलाई अब राम्रीलाई चाहिँ कोरोनाले अब तपाईँ नराम्री वाट परेकीलाई कोरोनाले मन नपराउने म राम्रीलाई चाहिँ कोरोनाले मन पराउने त्यस्तो हुँदैन यसले बुढा बुढी बाल बच्चा छु अब भर्खरको युवा युवती धनी गरी केही भन्दैन जो फोहोर गर्छ जो लापरवाही गर्छ उसलाई त कोरोना लागिजान्छ लापरवाही गर्यो भने त उसलाई पनि लाग्छ त अहिले त भिडभाडमा जानु हुँदैन मान्छे हामी पनि यति यति नजिक बस्नु मिल्दैन थियो तर पनि अब तपाईँ पनि सङ्क्रमित छैन त्यो कोरोनाको त्यही भएर म पनि छैन त्यही भएको हामी सँगै नजिक तर सबैलाई चाहिँ सुनिराख्नु कोरोना भाइरसको बाट बच्नको लागि मान्छे भिडभाडमा जानु हुँदैन बिहे पार्टीतिर फेरि नाच्दै गाउँदै हिँड्ने होइन अहिले त सरकारले बन्द गर्नुभएको छ सरकारले बन्द नगरे पनि हामी आफै जानेर बुझेर बन्द गर्नुपर्छ के त्यो कुरा भनेको त्यो किनकि भिडभाडमा जानु हुँदैन अब हामी पनि एक मिटर कि छ फिट कति सुनेको थिएँ त्यो टाढा टाढा बस्नुपर्ने रे अहिले हामी नजिक बसिहाल्यौँ तर अरूले चाहिँ बुझ्नु कि अलिक धेरै नजिक नजिक नबस्नु भन्ने कुरा छ हामी त बसिहाल्यौँ होइन यो हाम्रो मिस्टेक पनि होला सरी खानामा त अब त्यही अब सक्दो मासुहरू नखाने राम्रो होइन फ्रेस फलफुलहरू खाने अनि यो रोग लाग्यो भने चाहिँ अनि तपाईँको जिउलाई त सन्चै होला नि अनि हस्पिटल जानु भएन धारे धुरे ज्वरो त यहाँ काठमाडौँ त्यसरी अहिले अब पहिला पो त्यसरी त अहिले त कोरोनाको महामारी चलेपछि त अलिकति कोरोनाको लक्षण नै तिनीहरू हो तर हात छेउ गर्दा खोक्दाखेरि अब त्यो ज्वरो आउँदैमा कोरोना भन्ने चाहिँ हुँदैन तर पनि चेकअप चाहिँ गरै हाल्नु है अब पहिला जस्तो कहाँ छ र ए हात छेउ रुगा मर्कि त ए अब रुख बिरुवाहरू पलाउँदाखेरि धुलो धुवाले गर्दाखेरि खोकी लाग्यो यसो भन्ने होइन अहिले त कोरोनाको त्यो कोरोना पनि हुनसक्छ मेन कोरोनाको लक्षणहरू पनि त्यो ज्वरो 104 डिग्रीभन्दा माथि ज्वरो आउने अनि घाँटीमा अलिक सास फेर्न गाह्रो हुने अनि खोकी लाग्ने हात छेउ आउने लक्षणै त्यो भोलि खुक्क गएर म जचै हाल्नु त्यो हस्पिटल म पनि जान्छु तपाईँसँग सधैँ पैसाको केही कुरा नि त अब अलिअलि मसँग होला तपाईँसँग अलिअलि ऋणपान खोजेर भने पनि आफ्नो स्वास्थ्यलाई त ध्यान दिनु परेन सम्झिने चाहिँ एकजनाले सल्केपछि त जम्मै सखाप्ने हौ अलि विदेशतिर इटालीतिर बेलातिर थुप्रै मान्छे मरेको सुन्छु अब त्यही भएको अब त्यही भयो सुरु सुरुमा रोगलाई हेप्नु हुँदैन कि अब सुरुमा अब सरकारले भनेको रे अब घरभित्र बस्नु बाह्र ननिस्किँदा उनीहरू त निस्किन गरे कि कसो कोही केही भएको नि त्यही त अब नेपालमा पनि सरकारले भित्रै बस्नु भिडभाडमा नजानु भन्नुभएको छ तपाईँ हामी पनि त्यही गर्नुपर्छ है सम्झिने त्यो रुगा मर्गी लागेको रहेछ भोलि हस्पिटल जचाइ हाल्नु है तपाईँ त्यसरी हात छिउ गर्दा खोक्दाखेरि त्यसरी गर्नु हुँदैन के
रुमाल छ कि छैन, रुमाल रुमालले छोपेर छैन, यो मास्कले मिल्दैन, यो मास्कले पनि मिल्दैन, यो मास्कले युज गर्नु पर्ने, रुमालले छोपेर रुमाल छ कि छैन, रुमाल रुमाल छैन अहिले एउटा पनि छैन, एउटा किन्नु नि त अनि त्यो रुमाल नभए पनि केही छैन, हात छेउ गर्दाखेरि चाहिँ यो कुइनाले छोप्ने, हात छेउ गर्ने ताकि आफूले भएको आफूबाट निस्केको यो राम्रो बानी हो, जति बेला पनि कोरोना आओस् नआओस् त्यो हात छेउ गर्दा खोकी लाग्दा र मुख छोपेर गर्नु राम्रो हो, त्यही भएर अहिले तपाईँले यहाँ ठ्यासै गर्नुभयो, त्यसरी गर्नु हुँदैन त, कोरोना त छैन होला नि, ठ्यासै गर्दा त यहाँ भयो तपाईँले कसरी सर्छ त, अहिले किटाणु भनेको हावामा उडी हिँड्ने हो नि त, किटाणु भनेको आँखाले देखिँदैन, अहिलेसम्म हेर्नु कोरोनाको हेर्नु है तपाईँलाई हावामा उड्छ भने एउटा झुल लगाइदेऊ अनि त्यसपछि छोडिदिउँ, हावामा उड्छ फर्स्टै भित्र पस्छ त्यसलाई च्याप कैसोमा त मारिदिउँ, त्यो आँखाले देखिँदै देखिँदैन, यत्रो डल्लोबाट म पनि त फिची फिची पारेर मार्थेँ नि त्यो कोरोनालाई त, तर आँखाले देखिँदैन के, त्यही भएर एकदमै केयरफुल हुनुपर्छ, त्यो जति बेला पनि नाकमुख नछुइरहने त्यो छन् मान्छेको, एकदमै त्यो किटाणुले एकदमै त्यो सजिलो हुनको लागि मुख नाक आँखा कानहरू समथिङ त्यस्तै त्यस्तै अब कुरामा चाहिँ झन् त्यसले छिटो एट्याक गर्छ, प्रधानमन्त्रीलाई पनि लाग्छ, ए भगवान्, जनता राजा रानी धनी गर केही भन्दैन, रोक्ने भन्दैछु त नि, कत्रो संसारभरिको ठुल्ठुलो विकसित देशहरूमा पनि मरिसक्यो मान्छे, झन् नेपालमा त हामी यहाँ मान्छेले कोरोना भने छ नाचेछ उब्रेछ त्यसो गर्नु हुँदैन त, यसबाट त सचेत रहनु पर्छ नि त, हामी गरिबहरूलाई त लान मर्या कोरोनाले भन्ने सुनेछु त, कसले सुनायो भन्थ्यो र साथीभाइ त्यसो भन्ने मान्छेले सुरमा लैजाएर खान्छ, त्यसरी गरिब मान्छे लाँदैन होला भनेर पत्तै परेर माकस पनि नलाएर हिँड्नु, त्यस्तो होइन यो माकस जहिले पनि लाएर हिँड्नु है, जहिले पनि लाएर हिँड्नु, त्यो ज्वरो आएको रहेछ भोलि चेक जाँच गराइहाल्नु, फेरि त्यो नआतिनु पनि, फेरि मान्छे चाहिँ ज्वरो आउने बित्तिकै खोकी आउने बित्तिकै ला मलाई त कोरोना लाग्यो कि भन्ने हुन्छ, त्यो ज्वरो रुगाएको कि त्यो हल्का सामान्य टाउको दुख्ने श्वास प्रश्वासमा समस्या नआएको होइन नि, पहिला पनि आएकै हो आएको, तर अहिले चाहिँ पहिला पनि त्यस्तै थियो भनेर लाग्छ त, अनि रोगले च्यापेपछि त के हुन्छ, अन्त झाडा पखाला पिसाब थिए पिसाब बन्द भइजान्छ, दिसा पनि अड्किनु थाल्छ, रोगले त के भन्छ नि त, के गर्छ शरीरभित्र अब रोगलाई के चाहिँ गर्छ हामीलाई के थाहा नि त, सम्झिने सानो आउने धुमकुम्ती गनाउनु भएको छ आफूलाई, होइन त्यसरी होइन, सरसफाइमा चाहिँ एकदमै ध्यान दिने, साबुन पानीले एकदमै हात धुने, सम्झिने हाम्रो नेपालमा कोरोना कसैलाई खोइ, अब म पनि त बुढी मान्छे त्यही भएर त अघिदेखि मोबाइल चलाएर राख्दाखेरि तपाईँले सोच्नु भएन, के सोच्नु भयो, बुढेसी छन् कि कहाँ हो भनेर सोध्नु, त्यसरी होइन कहाँ लभ पार्नु, यो लभ कसैले भन्छ कति टिकटक बनाइराख्यो कि लभ परेको छ कि फुलाने कि आमाको भन्छ मान्छेले, होइन नि त घर नै छैन, त्यसरी होइन अब घर घर आफ्नो ठाउँमा छ, तर पनि अहिले सबैजना यसरी रमाइलो रङ्गरस गर्ने हामी सम्झिनी सम्झिनी पनि नाच्दै गाउँदै नहिनेको कहाँ हो र, तर पनि अहिले भनेको चिन्ताको विषय छ कि, चिन्ता लिनै पर्छ अब सबै, आफूले पनि बच्नुपर्छ अरूलाई पनि बचाउनु छ, त्यही भएको कारणले यति उसहरू हेर्दै थियो त्यहाँदेखि कहाँ कहाँ के हुन्छ चाहिँ, अब खोइ कुनै ठाउँमा मर्यो भन्छ, कुनै ठाउँमा फेरि त्यो हो हल्ला मात्र भन्छ, अनि त्यो हो हल्ला गर्नेहरू त पुलिसले पनि समायो रे, त्यसरी नआउँदो कुरा गर्दै पनि हिँड्नु हुँदैन है, म त अनि तपाईँले भन्नु म त काठमाडौँमा लाग्यो भन्ने समाचार फैलाएको थिएँ, त्यो समाचारहरू त्यही त अब आँखाले नदेखुन्जेलसम्म अरूले भनेर भन्यो, त्यही होइन त्यस्तो अरूले भनेको पनि सुन्ने मात्र, बरु आफूले अध्ययन गर्ने हो, नआएर म छ्या नभन, अहिले फेरि यो कुरा हाम्रो भोइस उयो अर्कैले सुनि गयो भने त फेरि हामीलाई लान्छ नि, होस् अब हामी अब आफै पढ्छु, अब सत्य कुरा त के हो आफूले आँखाले नदेखेसम्म थाहा हुँदैन है, के हुँदो रहेछ नि कोरोनाले, ए कोरोनाले लगाएपछि त ए अब भन्छौँ नि हामी, ए म मर्ने भयो मर्ने बेला भएको बुढी मान्छेले मलाई कोरोनाले छोयो मै लजाउँला भनेर पनि हुँदैन, एकजनामा त मरे त हुन्छ नि त, लागेपछि त यो तपाईँको बसेको ठाउँमा पनि बस्नेलाई पनि छुन्छ, तपाईँले यसरी छुको मान्छेले पनि छुन्छ, म उठेर जान्छु है, अब यहाँ अर्को आएर बस्नु भन्ने लाग्छ, हो त नि किटाणु त तिमी बसिरहेको हुन्छ, अनि तपाईँले यो धोकाको ह्यान्डल हुन्छ नि त्यो लक यसो चुपुल, त्यसमा त झन् फलाममा त झन् त्यो किटाणु एकदमै त्यहाँ तकडा हुन्छ अरे, त्यो भएको कारणले फलामहरू यसो धोकाको ह्यान्डल सेन्डल त्यो टोयले टोयले गएर आइसकेपछि त त्यो सेनिटाइजर कहाँ हो यो लाउनु पर्छ,
लाउनै पर्छ यो सक्यो भने क्या दिउँ त बजारमा पनि भाउ बढे बढे छ त्यही त यो बजारीहरू पनि अलिकति यो भाउ बढाउनु त्यो अनेक खण्ड खण्ड नाकतिर लाउनु मिल्दैन नाक नाकतिर मिल्दैन जति भन्या छ त्यति गर्नु के म पनि त मलाई पनि त कता कहाँ अरूले सिकाएको अरूले सिकाएको कुरा सिक्नु म पनि त सुरु सुरुमा त यो भापी हुँदै हुने हो कि यहाँ भएको अब कता कता किटानहरू त मरिजान्छन् कि भन्छु तर होइन नि खुट्टामा पनि लाउनु पर्यो हातमा लाउनु भन्छ अहिलेको लागि हात अब हात खुट्टा चाहिँ साबुन पारेर धुनु अहिले त हेर्नु नै सम्झिनु यस्तो कुराहरू पनि सबै दोकानेहरूले फेरि नेपालीहरूको बानी के नराम्रो भनेदेखि आफू मात्र बाथरुम जस्तो हुन्छ कि क्या हो अलिकति केही रोग आयो भने ए भाइभरको ग्यासहरू केही नाकाबन्दी भयो भने पनि केही रोग आयो भने अहिले हेर्नु न यो त दस बाह्रवटा ग्यास लगेर गएँ त घरतिर त्यहाँको तपाईँसँग पैसा छ भने त्यसो दस बाह्र त सिलिन्डर एकैचोटि अनिकाल लागेको छ केही भइरहनु छ कि भन्ने त्यस्तो होइन नि त अनिकाल लाग्यो भने सबैले लाग्ने हो त अरू चाहिँ अब के भातै नपकाए खानु मर्नु तपाईँ मात्र बाँच्नु त्यसरी होइन त अब त्यो त हल्ला मात्र पनि हुन्छ अब एक महिना सतेज हुँदैछ यस्तो यस्तो सरकारले पनि त केही ध्यान गर्छ नि गर्ला नि त जनताको लागि त्यो दस बाह्र त राखेर दस बाह्र त चामल दस बाह्र पर चामल थुपेर के ढुसी मात्र पर्छ यसको भाउ पनि कति हो कति राम्रा किन्न गएको दुई सय भनेको एउटा मार्कसलाई हो र हो त त्यसो गर्छन् कि अब तिनीहरूले अब तिनीहरू मात्रै बाँचोस् अरू चाहिँ मर्दोस् भन्ने कुरा सोच हो कि कहाँ हो होइन नत्र अब अब त्यो सबै सकेपछि तपाईँ केही न केही उपाय त आउला नि त होइन र नेपालीहरू जान्दैनन् कि अब ग्यासको सधैँ जुन लागेको छ भने ए डिङ्गुर थुपार्छ कोठाइ भरि अरूले चाहिँ केही सदुपयोग गर्ने बाँड्नु पऱ्यो कुकुरलाई भाइ ल्याएर कुरा आयो र सान्दिनी अब हाम्रो पनि कुराकानी पनि धेरै भयो म त के गर्नु अहिले भिड भएर तपाईँसँग अब भेटघाट पनि पातलियो अरू यो कोरोना सोरोना छिट्टै ठिक होस् अब सबैलाई राम्रो राम्रो ख्याल गर्नु कोरोनाबाट बच्नु भन्छु तपाईँ पनि त्यही भन्नु है ए ल अब मैले पनि कोरोना भाइरसको बारेमा धेरै जान्दिनँ थिएँ बुझिनँ थिएँ बुढी मान्छे अनि काम पनि सुन्दिनँ म त्यति है जति जाने यो माकस लाउनु होला यो धेरै टाइम चाहिने यो कति घन्टा चौबिस घन्टाभित्र चौबिस घन्टाको लागि मात्र चौबिस घन्टालाई मात्रै हो त्योभन्दा चाहिँ धेरै नलाउनु होला नत्र भने चाहिँ किटाहरू पर्छ यसरी लाउनु यसरी टक्क लगाएर चाहिँ नि हात नमिलाउने नमस्ते नमस्कार भन्ने हाम्रो नेपाली संस्कार नमस्कार नमस्ते कोरोना भन्ने विदेश आ त भन्न लाइसक हो त अनि चाहिँ नि एकदम ख्याल गर्नु होला मलाई त रुगा लाग्यो भोलि चेक गर्नु चेकअप गराउनु जहाँ गइहाल्नु तपाईँहरू पनि एकदम टाढा रहनु होला भन्दै कोरोनाबाट धेरै तपाईँहरू बच्नु होला सचेत रहनु होला हामी दुईजनाको हाम्रो कुराकानी कस्तो लाग्यो हामीले सेनिटाइजर लाउनु होला होइन अब त्यही हो अब हामीले सन्देश दिन खोजेका छौँ अब कति ठाउँमा अब हामीले जति जाने थियौँ उति बुझाउन कोसिस गरेका छौँ कति ठाउँमा अब अपुग होला हाम्रो कुराहरू होइन कति मिस्टेक पनि भयो होला हामीले नजानी नजानी गऱ्यौँ होला तर हामीले कोसिस गरौँ त्यो हाम्रो कोसिसलाई पुस्ताएट भने त्यही भएको कारणले गर्दा हाम्रो जति पनि हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्ने बुझाउन चाहन्छौँ अनि सन्ध्या काउडीबुढी सो युट्युब च्यानल र फुलान्डे काम अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आजको हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ भित्र मनबाटै तपाईँले कमेन्ट गरिदिनु होला र यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै अहिलेको लागि हामी बिदाउन चाहन्छौँ अनि त्यसपछि धेरै पछि चाहिँ हाम्रो कालीबुढी सोमा छ नि मैले चाहिँ नि फेरि एउटा छ नि अहिलेको तत्कालको विषयलाई चाहिँ नि ल्याएर कालीबुढी सोमा हाल्दैछु जो छ नि दुईटा युट्युब च्यानलमा आउँदैछन् हामीलाई लाइक लाइक कमेन्ट सब्सक्राइबर गरिदिनु होला धन्यवाद नमस्कार।